वेलकम टु मिडी नेपाल युट्युब च्यानल। आज हजुरलाई यस हामी युट्युब च्यानलदेखि आफ्नो कम्प्युटरदेखि अरूको कम्प्युटर कसरी मोनिटर गर्ने, जस सपोज अब हजुरहरू टाढा हुनुहुन्छ, हजुरको घरको कम्प्युटरमा ल्यापटपमा प्रब्लम आयो र त्यसलाई ट्रबल सुट गर्नुहुन्छ, त्यसलाई फिक्स गर्न चाहनुहुन्छ भने हजुरले के त हजुर टाढा भए पनि हजुर घरको कम्प्युटर एक्सेस गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि एउटा सफ्टवेयर छ एनीडेस्क भन्ने सफ्टवेयर। हामी त्यस सफ्टवेयर युज गरेर के गर्न सक्छौँ त, एक ठाउँ भएको मान्छेले अर्को ठाउँ एकदम टाढा भएको ठाउँको मान्छेको कम्प्युटर मोनिटर गरेर त्यसमा युज गर्न सक्छ। फाइल्सहरू कपी गर्ने, कम्प्युटर ट्रबल सुट गर्ने। मोनिटर भनेपछि हरेक कुरा गर्न पनि सक्छ, उसले सबै कुरा गर्न सक्छ हैन। त्यसको लागि हामी सर्वप्रथम फर्स्ट अफ अल हामी के गर्छौँ त भन्दाखेरि गुगलमा गएर एनीडेस्क भन्ने टाइप गर्छौँ र जुन एनीडेस्क भनेर आएको छ यो चाहिँ हामी चाहिँ विन्डोजको लागि गरिरहेको छौँ। त्यही भएर हामीले चाहिँ विन्डोजको लागि डाउनलोड गर्ने, जस्तो विन्डो डाउनलोड नाउ भनेर छ, विन्डोज 3.8 MB हामी यो डाउनलोड गर्छौँ। डाउनलोड भयो, डाउनलोड हुँदैछ हाम्रो यो। हेर्नुहोस् त यो हाम्रो anydesk.exe भन्ने फाइल डाउनलोड भयो। यसलाई क्लिक गर्नुहोस्, सो इन फोल्डर र त्यसपछि हजुरले यसलाई रन गर्नुहोस्। रन गरिसकेपछि यो खुल्छ। अनि हजुरको मेन चाहिने भनेको यो एयर एड्रेस भन्ने छ नि, यो एयर एड्रेस चाहिँ चाहिन्छ कि जस्तो कसैले कुनै पनि सेकेन्ड पर्सनले हजुरको कम्प्युटरलाई मोनिटर गर्न चाहन्छ एनीडेस्कदेखि भन्यो भने हजुरले यो आइडी चाहिँ त्यो सेकेन्ड पर्सनलाई हजुरले यो आइडी दिनुपर्छ। अब सपोज मैले चाहिँ अब अरूको कम्प्युटर मोनिटर गर्नुपर्नेछ भनेपछि मैले चाहिँ अरूको एनीडेस्कको आइडी चाहिँ मैले पाउनु पऱ्यो क्या। अनि मैले पाएर यहाँ कनेक्ट भन्ने बटन क्लिक गर्ने। सपोज मैले अब एउटा मेरो साथीको आइडी हालिरहेको छु है, जुन आइडी चाहिँ 714137710 छ। यो चाहिँ एड्रेस बुक भन्छ होइन। अब मैले यसमा यो बटनमा गएर कनेक्ट गर्ने। हेर्नुहोस् त कनेक्टिङ भनिरहेको छ, कनेक्टिङ वेट फर द रिमोट साइड। अब चाहिँ स्क्रिनसट गर्दा अब चाहिँ के गर्ने भन्दाखेरि तिमीले त्यहाँ देखाउला। अब चाहिँ के गर्ने भन्दाखेरि त्यो मेरो अर्को साथीले चाहिँ के गर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो कि एक्सेप्ट गर्यो, फाइल एलाउ एक्सेस गर्ने होइन। त्यसपछि चाहिँ हेर्नुहोस् त अब यता एक्सेस डिनाइड भनेर आयो। यो उता अब पासवर्डहरू हाल्दैछ उसले कम्प्युटरको, त्यसपछि एक्सेस मिल्छ है। हेर्नुहोस् त अब मैले चाहिँ अब उसको कम्प्युटर एक्सेस गर्न पाएँ कि। हेर्नुहोस् अब मैले यो चाहिँ तलको पार्ट चाहिँ मेरो कम्प्युटर भयो भनेपछि यो माथिको पार्ट चाहिँ उसको कम्प्युटर हो कि। अब मैले यसमा गएर क्रोम पनि चलाउन पाएँ। हेर्नुहोस् त यो चाहिँ मेरो साथीको कम्प्युटर भयो, यसरी चलाउन पाएँ। अब मैले यसमा गएर हेर्नुहोस् त अब के हेर्ने ल युट्युब हेरेँ है त, युट्युबमा गएँ। हेर्नुहोस् त यो मेरो साथीको कम्प्युटर हो है। मैले यो एनीडेस्क यसबाट चलाएँ, यो चाहिँ मेरो कम्प्युटर भयो, यो चाहिँ मेरो साथीको कम्प्युटर। हेर्नुहोस् त सपोज मैले अब यसमा पनि के गर्न सकेँ त, मजाले मिडी नेपाल सर्च गरेँ है मैले आफ्नो लागि चाहिँ। अब मेरो साथीले चाहिँ यहाँ सब्सक्राइब गर्नुभएको रहेनछ, अब साथीले पनि गर्नुहुन्छ सब्सक्राइब। हेर्नुहोस् त यसरी हेर्न मिल्यो। अब सपोज मैले अब साथीको कम्प्युटरबाट एउटा एडभान्स सिकाउन है, साथीको मलाई अब कम्प्युटरको आइपी थाहा पाउन मन लाग्यो भने के गर्छु, विन्डोज आर गर्छु होइन, सिएमडी कमान्ड प्रम्प्ट आयो होइन, यसलाई ओपन गर्छु। आइपी हेर्न मन लाग्यो मलाई, यो त एउटा नयाँ कुरा है, हजुरहरूलाई चाहिन्छ यो आइपी सिओ कन्फिग गर्नुभयो भने के हुन्छ। हेर्नुहोस् त यो कम्प्युटरको मेरो साथीको कम्प्युटरको आइपी कति रहेछ त, आइपी एड्रेस यति रहेछ। हेर्नु त 192.168.0.17। मैले यसरी यहाँ लाइनिङ गरिरहेको छु नि त, यो कुरा चाहिँ मेरो साथीको कम्प्युटर पनि देख्छ है। हेर्नुहोस् त यसरी देख्छ, मेरो साथीको कम्प्युटर पनि देख्छ। भनेको मतलब मैले एक ठाउँमा आफ्नो कम्प्युटरदेखि मैले मेरो साथीको कम्प्युटर के गरिरहेको छु, एक्सेस गरिरहेको छु भने चलाइरहेको छु। हरेक कुरा मोनिटर मेरो साथीले जे गर्न सक्छ नि त्यो सबै काम मैले गर्न सक्छु क्या। यो चाहिँ के त हामीले त्यसको थ्रुबाट गऱ्यौँ, एनीडेस्क भन्ने सफ्टवेयरको थ्रु गऱ्यौँ। आजको लागि चाहिँ हाम्रो यही एनीडेस्कको बारेमा थियो है। क्लास पनि एनीडेस्कको क्लास सकियो। म के भन्न चाहन्छु भन्दाखेरि जाँदै प्लिज हाम्रो यस मिडी नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो छ भिडियो होइन, अझ हामीले के इम्प्रुभ गर्नुपर्ने छ, के कमी देखिरहेको छ हाम्रोमा, सबै कुराहरू कमेन्ट गरिदिनु होला। हामीलाई सजेसन दिनु होला कस्तो भिडियो बनाउने, तपाईँहरूलाई कस्तो भिडियोको आवश्यक छ रेकमेन्ड गर्नु होला। र हाम्रो युट्युब च्यानलमा गएर हाम्रो भिडियोजहरू हेरेर सबैभन्दा धेरै भ्युज बढाइदिनु होला है। थ्याङ्क यू भेरी मच फर
watching this video.